अलिकति यङ क्राउड जसलाई चाहिँ अब घुमफिर गर्नमा दिलचस्पी राख्ने मान्छेहरू घुम्नुहुन्छ, अब पोखरा, चितवन, काठमाडौँ, अब हाम्रो वरिपरिका नगरकोट, धुलिखेल लगायतका ठाउँहरूमा अब धेरै चहल पहल हुन्छ। त्यो मानेमा अनि एक्टिभिटीहरू पनि नयाँ वर्षको कार्यक्रमहरू पनि ल्याइरहेको हुन्छ। जस्तो पोखरामा स्ट्रिट फेस्टिभल, फुड फेस्टिभल छ, रेवानले गरिराखेको छ। त्यस्तै चितवनमा छ, अब भेरेटारमा छ, भैरवमा छ, लुम्बिनीमा छ, ठाउँ ठाउँमा त्यसले पनि मान्छे तान्छ। अब यो बढ्छ होइन, सँगसँगै अब अहिले यो ट्रेकिङको माउन्टेनियरिङको सिजन पनि भयो, अब अन्तर्राष्ट्रिय पर्यटक पनि केही मात्रामा हुनुहुन्छ र भारतीय पर्यटकहरू, खास गरी भारतीय पर्यटकहरू यहाँ धेरै हुनुहुन्छ। अब यो यसरी सुरुवात भएको छ, हुन त बिस्तारै अब अहिले यो कोभिडको कुराहरू पनि होइन, अब बढेरको कुराहरू आइरहेछ। अब यो स्वास्थ्य प्रोटोकललाई पालना गरेर अब अगाडि बढ्ने नै हो। त्यस त्यो बारेमा अब गएको वर्ष हेरी त यसपालि हामी एकदम उत्साहित छौँ र आउने वर्ष जुन अब विभिन्न कार्यक्रमहरू गरेका छौँ, आउने वर्ष 2023 चाहिँ अब अहिलेको लेभलभन्दा माथि जाला भन्ने हाम्रो अपेक्षा हो र बुकिङहरूले पनि त्यही अनुसारको बुकिङहरू हामीसँग छ अहिले आउँदा दिनहरूको लागि। अभि अगाडि काम गर्न सक्ने, अगाडि बढ्न सक्ने हाम्रो सम्भावनाहरू राम्रै देखिया छ। फुल मात्रा केही मात्रामा त केही होटलमा त फुल मात्रा पनि होला, खास गरी ठुला होटलमा। देशैभरिको एभरेज हेर्दाखेरि हामी अहिले 30% हाराहारीमा छौँ अहिले। जब तर 30% भने नराम्रो होइन, अब अगाडि बढ्ने क्रमहरू छ, त्यसले साथ दिएको छ र अब आउँदा दिनहरूमा अझ बढाएर लाने हामी त्यसमा छौँ। अब अहिले के छ भन्दाखेरि मैले अब हामी कहाँ जुन होटेल सप्लाई छ, होटेलका रुमहरू छ, हामीलाई मागभन्दा बढी छ, हामीसँग सप्लाई धेरै छ, माग कम छ। त्यो मानेमा अब जति हामीले बढाउन सक्छौँ लगानीको प्रतिफल त्यसरी बढाउने हो, होइन भने त हाम्रो क्यापासिटी अनुसारको 30% मात्रै उपयोग भइरहेछ, 70% उपयोगी भएको छैन। हामीले लगानी त गरेका छौँ तर त्यसको प्रतिफल हामीले पाइरह नपाएको अवस्था हो। त्यो केही ठुला होटलहरूमा हो र त्यो त सिजनल हुन्छ नि त फेरि। अब जस्तो नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको न्यु इयर्स इभ होला, 31 डिसेम्बर होला, January 1 होला, त्यसपछि त हुँदैन फेरि, त्यो सीमित एक दुई दिनको लागि हो। त्यो सधैँ भयो त भइहाल्थ्यो नि, त्यो प्रयास हाम्रो त्यही नै हो, त्यो सधैँ होस् न त्यो, त्यसलाई पूर्वाधारले साथ दियो भने त्यो पनि सम्भावना भएकै कुरा हो। अहिलेको तत्कालको समस्या भनेको ब्याङ्कहरू र हाम्रो सम्बन्ध, ब्याङ्कहरूलाई उहाँहरूले तिर्नु पनि सामा ब्याज, ब्याङ्क पनि एउटा बिजनेस इन्टिटी नै हो हामी बुझ्छौँ, तर हामीले तिर्दिनँ भने होइन, हामीलाई समय चाहियो, हामी तिर्नुपर्ने कुरा हाम्रो जिम्मेवारी हो, हामी तिर्छौँ तर हामीलाई तत्काल हामी दिनु सक्दैनौँ, हामीलाई 1.5 वर्ष 2 वर्ष हामीलाई मोहलत चाहियो भन्ने कुराहरू हामीले उहाँलाई राम्रोसँग राखेका छौँ। र आज भैरवमा हेर्नुहोस्, विभिन्न ठाउँमा त पूर्वमा भैरवतिर त हाम्रो अहिले हाम्रा व्यवसायीहरू सडकमा आइसकेका छन्, ब्याङ्कको व्यवहार देखेर हामी रुष्ट भएर हामी सडकमा आइरहेका छौँ। त्यो कुराहरू हामी उहाँहरूलाई निवेदन गऱ्यौँ र सँगसँगै हाम्रो अहिलेको उप प्रधानमन्त्री अर्थमन्त्रीले चाहिँ नि हाम्रो पर्यटन क्षेत्र, होटेल क्षेत्रलाई चाहिँ सेवा उद्योगको रूपमा हामीले हेरिन्छ आज, त्यो चाहिँ नि उद्योगको सरह चाहिँ यो सरकारको व्यवहार हुनुपर्छ भनेर बजेटले घोषणा गरेको थियो। त्यो बजेटपछि चाहिँ उहाँको पालापछि चाहिँ त्यसपछि फेरि यो हाम्रो पर्यटन क्षेत्र उद्योगको रूपमा हामीलाई हेरिँदैन, सेवा उद्योगको रूपमा हेरिन्छ। त्यसले गर्दाखेरि हामीलाई धेरै डिसएडभान्टेजहरू हामीलाई छ। त्यस कारणले यो पहिला कुरा त अब जुन पर्यटन दशक मनाइरहँदाखेरि हामीलाई सरकारले गर्ने व्यवहारहरू, नीति नियम काम, जस्तो हाम्रो पर्यटन क्षेत्र उद्योग क्षेत्रलाई एउटा देशको उद्योगको रूपमा हामीलाई व्यवहार हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। यसमा हामीले जो कुराहरू राखेका छौँ, यसमा अब आशा छ सुनवाई हुन्छ।